राष्ट्रिय एकता परिषदको प्रस्तुति मिशन जननी जयतेको चेतना भए कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। हामीले केही विगत अंशमा श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको बारेमा समाजका केही प्रबुद्ध व्यक्तित्वहरूसँग अन्तर्क्रिया गर्दै 300औं पृथ्वी जयन्तीको अवसरमा यस कार्यक्रममा हामीले अर्को एउटा विज्ञसँग कुरा गर्न खोजिरहेछौँ। उहाँ डिप्लोमेटिक हिस्ट्रीका प्रोफेसर हुनुहुन्छ, प्रबुद्ध विद्वान र युकेका स्वतन्त्र राष्ट्रवादी समूहबाट स्थापित पृथ्वी पुरस्कारबाट पहिलो पुरस्कृत हुने व्यक्ति प्रकाण्ड विद्वान डाक्टर सुरेन्द्र केसीज्यूलाई यस कार्यक्रममा म आमन्त्रण गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब। धन्यवाद। सर्वप्रथम डाक्टर साहबलाई श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको बारेमा यहाँ विभिन्न प्रकारका कुराहरू हुन्छ। कसैले देवत्वकरण गर्ने कुरा गरिन्छ भने कसैले खलनायकको रूपमा प्रस्तुत गरेको पाइन्छ, कसैले राष्ट्रिय एकीकरणको सूत्रधारको रूपमा लिइन्छ भने कसैले अधिनायकवादको हिसाब। यहाँको विश्लेषणमा पृथ्वीनारायण शाहलाई कसरी लिनु भएको छ? अब मैले देख्दाखेरि चाहिँ यसको समष्टिमा पृथ्वीनारायण शाहलाई लिँदा त्यो न्यायोचित हुन्छ भन्ने जस्तो लाग्छ। अब देवत्वकरणको कोण, अब अधिनायकवादी कोण, कसैले प्रजातान्त्रिक राजा भन्ने यस्तो पनि म सुन्छु। अब त्यति बेला एउटा प्रजातन्त्रको कन्सेप्टै थिएन, प्रजातान्त्रिक अभ्यास हुने भन्ने कुरा उति अपेक्षित र वाञ्छित पनि हुँदैन थियो। तर अब त्यति बेला कसलाई कज्याइ दिने भन्ने सन्दर्भमा विराज बखेती र कालु पाण्डेको कुरा आएको भन्ने छ। पृथ्वीनारायण शाहको छनौटमा चाहिँ विराज बखेती भन्ने छ। त्यति बेला 2224 भन्ने पनि हुन्थ्यो। दरबारिया अरू आम नागरिकहरू पनि हुन्थे, भारदारहरू पनि हुन्थे। बुझ्दाखेरि सबैको चाहना चाहिँ विराज बखेतीतिर होइन कालु पाण्डेतिर चाहिँ देखियो। त्यसो भने मेरो इच्छा त विराज बखेती भन्ने थियो, तर कालेले नै सबैलाई रिजाएको पाइयो, त्यसकारण उसैलाई कज्याइ दिने भन्ने निर्णयका आधारमा इतिहासमा कस्तो व्याख्या गरिन्छ भने वास्तवमा यो सबै कुरालाई मध्यनजर गरेर नै शासन गर्नुपर्छ भन्ने सोच पृथ्वीनारायण शाहमा थियो। त्यो भएको हुनाले एउटा प्रजातान्त्रिक ओरिएन्टेसन नै भयो। यो एउटा राजाले भाइ भारदारको मात्रै होइन, आम नागरिकको मात्रै होइन, अब 2224 त्यो भनेको चाहिँ छरछिमेकीहरूको चाहना कस्तो हुन्छ त्यो अहिलेसम्म पनि त्यो कुरा हुन्छ। जस्तो परराष्ट्र मन्त्री बनाउँदा जस्तो किसिन्जरलाई नै अगाडि सार्दा होस्, अथवा बेनजिर भुट्टोले चाहिँ जियाउल हकको परराष्ट्र मन्त्रीलाई नै अगाडि सार्दा होस्, राजीव गान्धीहरूले चाहिँ के नटवर सिंहलाई नै अगाडि सार्दा होस्, हाम्रो नेपालमा पनि राजाले चाहिँ जनरल पदमबहादुर खत्रीलाई नै अगाडि सार्दा होस्, अथवा रमेशनाथ पाण्डेलाई नै अगाडि सार्दा होस्, त्यो सबलाई दिमागमा राखेर नै छनौट गर्ने अहिले पनि हामीहरू देख्छौँ। त यसको लिगासी ग्लोबल्ली हेऱ्यो भने ग्लोबल फेनोमेनासँग पनि मिल्न खोज्छ। लोकल्ली नेपालको अभ्यास हेऱ्यो भने त्यो अहिलेसम्म पनि मिलेर आउन खोजेको देखिन्छ। त यसको परिप्रेक्ष्यमा अलिकति उदार मनाको भावना भएको सँगसँगै कतिपय कुरामा चाहिँ अलिक कडी कडाउको सोच पनि राख्ने, जस्तो एकीकरणको प्रश्नमा सम्झौताहीन पोजिसन थियो पृथ्वीनारायण शाहको। यसमा कुनै किसिमको इफ बट लागू हुँदैन थियो। यो देश चाहिँ बन्नुपर्छ, यसमा चाहिँ बट इफ हुँदैन। बाँकी कसको के स्थान हुनुपर्ने, कसले के योगदान गर्नुपर्ने, कसलाई कसरी चाहिँ लिनु दिनुपर्ने, त्यसमा जस्तो अङ्ग्रेजहरूसँग जोडेर पनि यहाँ भन्छन् नि पादरीहरूलाई निष्कासन गरे इत्यादि भन्ने कुरामा यहाँको ल एन्ड अर्डर अन्तर्गत रहनको लागि केही पनि आपत्ति छैन। तर त्यसको बर्खिलाफ जाने हो भने त्यो चाहिँ हुँदैन। यो थियो र कूटनैतिक सम्बन्धमा पनि यही थियो। अब तर राष्ट्रिय नीति चाहिँ दुवैतिर हेर्नु, तर दक्षिणबाट अलिक सतर्क रहनु। सैनिक प्रश्नमा पनि अब यसमा विभिन्न किसिमको अब जातिगत रूपमा पनि कसैको कुनै प्रवृत्ति छ, कुनैको कुनै प्रवृत्ति छ, तर मूल प्रवृत्ति चाहिँ सेनाको लागि जुन आवश्यक पर्ने हो त्यसमा चाहिँ त्यही प्रवृत्ति हावी हुनुपर्छ भन्ने यस्तो खालको थियो। त्यसो गर्दा पृथ्वीनारायण शाहको छनौट चाहिँ खस्टमा भयो।
त यसलाई जातिसँग लगेर चाहिँ जोडियो। तर पृथ्वीनारायण शाहको सेनामा पछिल्लो कालसम्म पनि नेपाली सेनामा सबैभन्दा चाहिँ निर्णायक भूमिका त मगर र गुरुङकै रहन पुगेको देखिन्छ भन्दा खस भनिएको छ। अब जातीय कुरा गर्दाखेरि ठकुरी इत्यादि कतिपयले भन्छन्, तर सेनामा त ठकुरी भरपर्दो हुँदैन भनिरहेको छ। यो त बगावत हुनसक्छ ठकुरीबाट। यसलाई आफ्नो ठाउँ राख्ने हो, सबैको योगदान, किन 4 जात 36 वर्ण, यो साना ठुला भन्ने कुरा नि केही छैन यहाँ। र अहिले चाहिँ एन्थ्रोपोलोजीमा मानिसहरूले पिएचडी गरे पनि मलाई के लाग्छ भने नेपालको पहिलो मानवशास्त्री चाहिँ पृथ्वीनारायण शाह नै हो। त्यो 4 जात 36 वर्ण भनेको त्यही हो। यो मतलब भनेको यो चाहिँ मल्टिलिङ्गुअल, मल्टी इथनिक्स, मल्टी ग्रुप नेसन हो भनेको न हो त्यो 4 वर्ण 36 जात भनेको त यो सबलाई देख्न सक्ने र यसलाई कसरी लक्ष्यमा पुर्याउन सकिन्छ भन्ने सबै दृष्टिकोण र सुझबुझ भएको यी सबै कुराहरूको अंशलाई चाहिँ मिलाएर जान सक्ने राजाको रूपमा पृथ्वीनारायण शाहलाई हेरियो भने मलाई चाहिँ पृथ्वीनारायण शाह मूल्याङ्कन प्रतिको सबभन्दा न्यायोचित र सही दृष्टिकोण होला भने जस्तो लाग्छ मलाई। जस्तै केही मान्छेहरूले पृथ्वीनारायण शाहलाई विस्तारवादी भन्ने पनि कुरा गरिन्छ, तर सुरुवाती क्रममा हरेक राजाको इच्छा नै हुन्छ कि आफ्नो राज्य विस्तार गरौँ भनेर। तर क्रमगत रूपमा गएर त्यो विस्तारवादी भन्दा पनि जस्तै अघि डक्टर साहबबाटै आएको कुरामा पनि प्रजातन्त्रको एउटा प्रादुर्भाव भनौँ न, एउटा प्री हिस्टोरिक रूप भन्न पर्ला अहिले अङ्ग्रेजीमा भन्दाखेरि, त्यसको अंशको रूपमा पनि हामीले लिन सकिन्छ। जनता जसदेखि राजी रहन्छन् उसैलाई कजाइदिनु, आज त्यही कुराहरू बाहिर निक्लिराखेको छ। तर त्यो पनि उहाँले आफ्नो उसबाट गरेको होइन, शास्त्रमा भनिएको छ कि यो हुनुपर्छ भनेर, त्यही भएर जनता जसदेखि राजी रहन्छन् उसैलाई कजाइदिनु भन्दाखेरि पृथ्वीनारायण शाहलाई विस्तारवादी भन्ने हो कि पूर्वीय संस्कार र संस्कृतिको संरक्षक भनेर भन्न मिल्छ। कसैले अझ साम्राज्यवादी यो पनि भन्ने गरेको पाइन्छ। बरु साम्राज्यवादी भर्सेस विस्तारवादी यो सन्दर्भमा तुलना गर्न उचित हुने खालको जस्तो लाग्छ मलाई। अब संस्कार संस्कृतिका दृष्टिकोणले त पूर्वीय संस्कार संस्कृतिमा पृथ्वीनारायण शाह कटिबद्ध थिए, यसमा दुई मत छैन। त्यसकारण विस्तारवाद भनेको राष्ट्र निर्माणको प्रक्रियासँग जोडिन्छ। विस्तारित भएको राष्ट्रमा, विस्तारित भएको राज्यमा कस्तो धार्मिक सांस्कृतिक नीति भन्ने चाहिँ यो पूर्वीय संस्कार संस्कृतिसँग जोडिने कुरा हुन्छ। त्यसलाई हामीले चाहिँ पहिला ठिकसँग अर्थ्यायौँ भने अनि यो फेनोमेनालाई ठिकसँग मूर्तिकरण गर्न सकिन्छ होला भने जस्तो लाग्छ मलाई। जस्तै यहाँ असली हिन्दुस्तान भन्ने कुरा पनि आउँछ, त्यो पूर्वीय संस्कार र संस्कृतिको एउटा पर्यायवाची हुन सक्छ कि सक्दैन। किनभने त्यो बेलामा जति भनौँ न, जस्तै अरू हाम्रो यो भारतीय महाद्वीपमा, भारत भन्ने त मुलुकै थिएन त्यो बेलामा, फरक फरक राज्यहरू थियो, तर हाम्रै पूर्वीय संस्कार र संस्कृति भएको। तर तिनीहरू चाहिँ खण्डित भइराखेका थिए मुसलमानहरूको आक्रमणबाट, क्रिस्चियन बेलायतको प्रभुत्वमा जाँदै थिए भनेपछि चोखो रहेको भनेको संस्कार र संस्कृति भनेको हामी मात्रै भएको हुँदाखेरि त्यो असली हिन्दुस्तान भन्ने पूर्वीय संस्कार र संस्कृतिको संरक्षणको पर्यायवाचीको रूपमा लिन सकिन्छ कि सकिँदैन डाक्टर साहब? अब मैले बुझ्दाखेरि चाहिँ यो असली हिन्दुस्तान भन्ने जुन टर्म आउँछ नि दिव्य उपदेशमा, त्यसको अब थप अनुसन्धान व्याख्या त जारी नै रहने भयो, किनभने ज्ञानको कुनै सीमा हुँदैन, त्यो अनन्त एउटा खोजनीतिको विषय हुन्छ। तर मैले जहाँसम्म त्यसलाई बुझेको छु, असल हिन्दुस्तान भनेको चाहिँ भर्जिन ल्यान्ड भने हो, जसमाथि कुनै विदेशीहरूको प्रभुत्व र हस्तक्षेप छैन। त्यो ल्यान्डलाई त्यही रूपमा रहन दिनु र त्यही रूपमा राख्नु हाम्रो युगको, हाम्रो पिँढीको जवाफदेहिता हो भन्ने चाहिँ पृथ्वीनारायण शाहको बुझाइ जस्तो लाग्छ मलाई। अब यहाँ के भयो भने हाम्रो इतिहासको व्याख्या गर्ने जुन पद्धति छ र इतिहासलाई जसरी यहाँका मान्छेले बुझ्न र व्याख्या गर्न खोज्छन्,
त्यसको प्रक्रियामै मैले देख्दा पुनर्भाष्य गर्नुपर्छ। यहाँ जागिरी खालका राजालाई खुसी पार्ने अनि शासकहरूलाई खुसी पार्ने र गोर्खा दक्षिण बाहु लिने युनिभर्सिटीको प्राडा हुने यो खालको सोचले यसमा प्रभुत्व जमाए जस्तो म बुझ्छु। मैले यो कुरालाई विश्वविद्यालयमा पनि स्थापित गर्न खोजेँ, व्याख्या गर्न खोजेँ, कक्षा कोठामा पनि यो कुरा मैले लजार्न खोजेँ, तर म त्यस्तो सफल भइनँ। किनभने त्यस्तै खालका मानिसहरूको प्रभुत्व छ त्यहाँ, जसले रात दिन राजाको आरती उतार्छन्, गुणगान गाउँछन्, यस्तो हो भन्छन्, उस्तो हो भन्छन् होइन, तर एकान्त कुनामा गएर त्यही राजालाई सिद्ध्याउनुपर्छ भन्छन्। मुखले नभने पनि त्यस्तो खालको भूमिका खेल्छन्। मुखले भन्दैनन्, सरकार सरकार भन्छन्, लेख्छन् पनि, सम्पूर्ण कुरा गर्छन्, तर एन मौकामा चाहिँ या त धारे हात लाउँछन्, होइन भने पछाडिबाट चाहिँ घुच्चुकमा हान्छन्। यो खालको जुन एउटा भजन मण्डलीको प्रभुत्व रह्यो समाजमा, त्यसपछि उनीहरूको लेखनमा पनि प्रभुत्व रह्यो। त्यसपछि सही विचार के हो त त्यो नै आउनु पाएन मैले बुझ्दा। त्यसपछि एक खालको दिग्भ्रम उत्पन्न भयो। होइन भने विस्तारवाद भनेको के हो, साम्राज्यवाद भनेको के हो, अरू कुराहरू के हुन्। जस्तो साम्राज्यवाद भनेको त यो साम्राज्यवाद भन्ने टर्मिनोलोजीको सबभन्दा कङ्क्रिट व्याख्याता भनेको त लेनिन हुन्। उनले के भनेको छ भने इम्पेरियलिजम इज द हाइएस्ट स्टेज अफ क्यापिटलिजम भनेको छ। इम्पेरियलिजम इज द हाइएस्ट स्टेज अफ क्यापिटलिजम। नेपालको कुरा गर्दा अहिले पुँजीवाद विकास भएको छैन भने अनि त्यो बेला कसरी साम्राज्यवाद हुन्छ? नेपाल त अहिले पनि पुँजीवाद विकास, अहिले पनि हामी त सामन्ती उत्पादन सम्बन्धमा छौँ, अहिले पनि हामी कुटो कोदालो इत्यादि गरेर पेट पाल्छौँ। म जस्तो मान्छे आधुनिक प्रविधिसँग अहिले पनि जोडिएको छु। म भनेपछि जुम्ला हुम्लाको मान्छेको के, म भर्खर हुम्ला पुगेर आएँ, चप्पल लाउन जाने छैन मान्छेले, सर रोडसँग लिङ्क छैन, अनि त्यो हुम्लाले कसरी साम्राज्य विस्तार गर्यो होला भन्नु त? त्यस कारणले सब काल्पनिक कुरा हो, किनभने इतिहासको व्याख्या गर्ने विधि गलत छ, यहाँ प्राज्ञ हुने विधि पनि गलत छ, प्राडा हुने विधि पनि गलत छ, र उसले दुनियाँलाई ढाँटेर खाएको छ। मैले देख्दाखेरि यी ढाँट र ठगहरूलाई पहिला नङ्ग्याउनुपर्छ, अनि मात्रै साम्राज्यवाद र विस्तारवाद, पृथ्वीनारायण शाहको भूमिका र एकीकरणको प्रक्रियालाई त्यस अब अहिले त्यही कारणले यहाँ जसले पनि हुँदा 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 पृथ्वीनारायण शाहको शालिग तोड्नेदेखि पृथ्वीनारायण शाहको तस्बिर थुक्नेसम्मले वैधानिकता पाए हो नि त। कारण त किन दिग्भ्रम छरिदिएको छ तल त? के गरेको त पृथ्वीनारायण शाहले? त्यो त प्रष्ट समाजले थाहा पाउनु पऱ्यो नि त। के कारण हो जसले गर्दा पृथ्वीनारायण शाहलाई हामीले नाम लिनु पर्यो? के कारण हो जसले गर्दा पृथ्वीनारायण शाह विवादित हुनु पर्यो? त्यो कुरा क्लियर नगर्दासम्म त यो द्वन्द्व त जारी रहने भयो। त्यस कारण पहिला हामी यो चिज के हो त्यसलाई बुझौँ, पृथ्वीनारायण शाहले गर्न खोजेको कुरा के हो त्यसलाई बुझौँ, त्यसपछि यो किन विवादमा आयो त्यसलाई बुझौँ। अब यसलाई निरूपण गर्ने विधि के हुन्छ त्यसको प्रविधि चाहिँ पत्ता लगाउँ। जुन कुरा तपाईँलाई मैले अहिले भने, म आइएम स्योर कि तपाईँले यही कुरा आजसम्म सुन्नुभएको थिएन कुनै प्रोफेसरबाट, किनभने यो भन्नै दिँदैनन्। यहाँ त के गर्दा जय जयकार गर्यो, राजा पनि मुसु मुसु हाँस्छ, खुसी पनि हुन्छ, ल तँलाई गोर्खा दक्षिण बाहु प्रथम दिएँ, तँलाई नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति बनाइदिएँ भन्छ। यही बाटो रहेछ भन्छ, ऊ अगाडि बढेको बढै जान्छ, तर राजपाट घुम्छ यता। चुनौती त पृथ्वीनारायण शाहको विरासतलाई कसरी जगेर्ना गर्ने भन्ने थियो नि त। त्यसलाई समयअनुसार चाहिँ परिभाषित गर्नुपर्ने, समयअनुसार टेक्नोलोजीहरू चाहिँ हेरफेर गर्नुपर्ने यो थियो नि त। तर यो दिशा हाम्रो राज्य प्रणालीले अवलम्बन नगरेपछि न आज पृथ्वीनारायण शाहको शालिग तोड्छन् मान्छे, उनको तस्बिर थुक्छन्। ल के त्यस्तो पृथ्वीनारायण शाहबाट भयो अनि शालिग तोड्नुपर्ने ल भन्नु त मलाई? तर फोडिएकै छ नि त। ल मार्क गर्नु होला तपाईँ, छानी छानी या त महेन्द्रको शालिग तोडिन्छ या त पृथ्वीनारायण शाहको शालिग, तर तिनकै बिचको त्रिभुवनको शालिग त पूजा गरिन्छ त। फेरि कहिले सोच्नु भएको छ किन यस्तो भएको होला भनेर? अचम्म छैन? कालीमाटी, त्रिपुरेश्वर, शहीद गेट हुँदै सिंहदरबारको मेन गेट, यी तीनटा राजाको शालिग यो अन्तरालमा छ, जुन चाहिँ 1.5 किलोमिटरभन्दा बढी फासलामा छैन। कालीमाटीमा महेन्द्रको शालिग छ कि छैन अहिले तपाईँलाई थाहा छ? पहिला थियो, त्यो भत्काइएको थियो, अनि हाम्रै राष्ट्रिय एकता परिषदबाट त्यसलाई पुनर्निर्माण गरिएको थियो। अहिले 62-63 मा फेरि त्यसलाई भत्काएर
अर्को गरिरहेछ। बस अब त्यहाँबाट अगाडि बढेपछि त्रिभुवनको शालिका आयो, उस्तै छ नि होइन। एउटा ब्याङ्कले त्यसलाई सम्भार पनि गरेछ, माला पनि लगाएको छ त्रिभुवनको। अनि पृथ्वीनारायण शाहको शालिगमा त तोड्नुपर्ने किन? के त्यस्तो अपराध भयो? यो प्रश्नको उत्तर जबसम्म दिन सकिँदैन के पनि कुरा बुझिँदैन नेपालको इतिहासमा। तर दुर्भाग्य यो कुरा बुझाउने एउटा मञ्चै प्राप्त भएन। आज डक्टर साहबकै कुराबाट म अलिकति पुरानो कुराहरूलाई, जस्तै अघि डक्टर साहबबाट राजाको वरिपरिका मान्छेलाई भने जुन आफ्नोलाई च्याप्ने चलन छ नि, हिजो शासनको परिवर्तन प्रजातन्त्र किन आयो भनेर भन्छ, यहाँ 7 सालमा प्रजातन्त्र आयो भनेर भन्छ। प्रजातन्त्र कसरी आयो त भन्दाखेरि त्यो बेलाका मान्छेले बुझेको थिए त त्यो के हो प्रजातन्त्र भनेर। तर किन ल्याइयो भन्दाखेरि एउटा परिवारको प्रभावमा मात्रै शासन चलिरहेछ, तिनीहरूका वरिपरिका मान्छेले मात्रै खान पाए, काम पाए, सबै चिज पाए, अरूले पाएनन्। प्रजातन्त्र भने एउटा यस्तो अमुख चिज हो कि त्यो आएपछि घर घरमा सबैलाई राम्रो हुन्छ, हरेकको प्रतिनिधित्व हुन्छ भनेर भन्यो। त्यो हुँदाखेरि हामीले साँच्चीकै त्यो प्रभावहीन वातावरण पायौँ त। जस्तै आज हेर्दै गयौँ भने हिजो राणा शासनमा जति एउटा सानो घेरामा मात्रै प्रभाव थियो भने पञ्चायतमा आएपछि त्यो अझ ठुलो भएर गयो, बौद्ध आएपछि त्यो ठुलो भएर गयो। आज गयो भने यहाँ खालि पिँजडा ठुलो हुँदै गएछ, पिँजडा चाहिँ पिँजडै छ। तर त्यसको कन्टेक्स्टमा हेर्ने हो भने पृथ्वीनारायण शाहलाई हेर्ने हो भने त आफ्नै भाइहरू र आफन्तहरूलाई पनि यहाँ काठमाडौँ जितिसकेपछि पनि उनीहरूलाई राज्य बाँड्न र टुक्रो भनौँ न आफ्ना वरिपरिलाई यो नातावाद कृपावादबाट त बचेको पाइन्छ होइन र डक्टर साहब? अब यस्तो पृथ्वीनारायण शाहको कुरा गर्दा चाहिँ पृथ्वीनारायण शाहको चाहिँ राज्य व्यवस्था र राज्य विस्तार, राज्य निर्माणको मिसन र भिजन चाहिँ क्लियर देखिन्छ पृथ्वीनारायण शाहमा। पृथ्वीनारायण शाह के गर्न चाहन्थे, म के गर्दैछु र के गर्नुपर्छ भन्ने समेतमा पृथ्वीनारायण शाहको एउटा भिजन देखिन्छ। पृथ्वीनारायण शाहमा एकीकरणको मिसन मात्रै देखिँदैन। पृथ्वीनारायण शाह त्यो एकीकरणपछि प्राप्त भएको भूमिलाई कसरी व्यवस्थापन गर्ने भन्ने एउटा भिजनमा पनि पृथ्वीनारायण शाहको चाहिँ माइन्डसेट र क्लियरिटी अफ माइन्ड त्यो सबै धेरै परसम्म क्लियर कट देखिन्छ। त्यो दिव्योपदेशले त्यही कुरा भन्छ। दिव्योपदेशमा सानो दिव्योपदेश छ, तर त्यसमा मान्छेले पिएचडीसम्मको अध्ययन गरेका छन् र त्यो चाहिँ एकदम भीमकाय र विशद त्यसले चाहिँ एउटा दर्शन छोडेर जान्छ। त्यति बेलाको सबै कुरा त्यो बोल्छ। अब त्यो अनुसारको हामीले आचरण नगरेपछि अनि पृथ्वीनारायण शाहको जीवनकै उत्तरार्धबाट त्यसमा चाहिँ बिखराव सुरु हुन थालेको देखा पर्छ। अब प्रजातन्त्र भए ठाउँमा तपाईँ आउनुहोस्। अब प्रजातन्त्र प्राप्त गर्नेमा मान्छेलाई हतारो देखिन्छ, तर त्यो प्राप्त भएको प्रजातन्त्रलाई कसरी व्यवस्थापन गर्ने भन्नेमा कुनै पनि भिजन देखिँदैन। यो दुईटामा ठुलो अन्तर त्यहाँ देखिन्छ। अब यो जुन पृथ्वीनारायण शाहको जीवनको उत्तरार्धमा भाइहरूको भूमिका, छोराहरूको सोच, छोराहरूको मानसिकता, आचरण, व्यवहार, त्यो जम्मैलाई पृथ्वीनारायण शाहले, किनभने पृथ्वीनारायण शाहले जम्मा 52 वर्षको जीवन मात्रै पाए। त्यसमध्ये चान्चुन 32 वर्ष अथवा सम्पूर्ण जीवन उनको चाहिँ युद्धको मैदानमा नै बित्यो। मलाई लाग्छ पृथ्वीनारायण शाह राम्रोसँग रानीसँग सुतेका पनि छैनन् होला र राम्रोसँग खाएका पनि छैनन् होला। त्यो राजालाई सामान्ती राजा हाम्रो राज्य खाइदियो, फलानु गरिदियो भनेर सराप्ने मात्रै हामीबाट काम भएन कि शालिग तोड्ने र तस्बिर थुक्नेसम्म पनि हामीबाट भइ नै आएको छ। यो हदसम्म चाहिँ पृथ्वीनारायण शाहलाई हामीले गलत बुझेका छौँ। अब किन यो गलत बुझ्ने कुरा भयो? पृथ्वीनारायण शाह आफ्नै यसमा कति त्रुटि भयो, उनका उत्तराधिकारीहरूको यसमा के कमी रह्यो भन्ने कुरा फेरि विशद अध्ययनको विषय भयो। जहाँसम्म पृथ्वीनारायण शाहले चाहिँ उत्तरार्धमा जब भक्तपुर जितिसकेपछि भाइहरूले चाहिँ अलग अलग भूभागको रजौटा हुने प्रस्ताव गरे। कसैले म गोर्खाको हुन्छु भने, कसैले म मकवानपुरको हुन्छु भने, कसैले म ललितपुरको हुन्छु भने, कुनै भाइले चाहिँ भक्तपुरको विजयको जुन खिताब हो त्यो मलाई भन्न थाले। यस रूपमा चाहिँ भाइहरूको प्रतिक्रिया र दावा आउन थालेपछि पृथ्वीनारायण शाहले क्लियर के भन्यो भने त्यसको लागि हो भने त हामीले किन यो राज्य निर्माण गर्नु पर्थ्यो त?
हामी त अलरेडी त्यही रूपमा छँदै थियौँ। मकवानपुरमा अर्को थियो, तिम्रै मेरो आफ्नै ससुराली राज्य थियो त्यहाँ, त्यसलाईसम्म मैले चाहिँ सिद्ध्याउनु पऱ्यो, जेठानलाई ल्याएर मैले थुन्नु पऱ्यो, अरू राजाहरूको ललितपुरको राजाहरूको हकमा मैले त्यही गर्नु पऱ्यो। अब फेरि त्यो ठाउँमा तिमीलाई लगेर राखिदिने हो भने अनि मैले यो राज्य जित्नुको त केही पनि औचित्य भएन। त्यस कारण यो हुँदैन भनेपछि एक भाइ चाहिँ पृथ्वीनारायण शाहसँग छन् जस्तो छ उत्तरार्धमा, सबै भाइहरू दरगाह लागे, कोही भाइ पनि पृथ्वीनारायण शाहसँग रहेनन्। पृथ्वीनारायण शाहले त्यसलाई पनि त्यति ध्यान दिएनन्। उनीहरूले बाहिर गएर चाहिँ विप्लव गर्ने जस्तो यस्तो देखियो। र कतिपय कागजातहरू कसरी प्राप्त भएका छन् भनेदेखि ठिकसँग बस्ने भने ठिकै छ, होइन भने छाला काडी माग्लास् भनेको छ। पृथ्वीनारायण शाहले एकीकरण विरुद्ध लाग्नेहरूको मात्रै छाला काटेको होइन, छाला काटेको भन्छन् नि यहाँ, आफ्नै भाइको पनि छाला काटिदिन्छु भनेको छ पृथ्वीनारायण शाहले त। त्यसकारण किन पृथ्वीनारायण शाहमा यो सोच थियो भन्ने कुरा अहिले पनि उद्घाटित हुन बाँकी छ। अघि मैले भने नेपालको इतिहास व्याख्या गर्ने र बुझ्ने प्रणालीमै हामीले चाहिँ भाष्य गर्नुपर्ने छ। अहिलेसम्म या त हामीले पृथ्वीनारायण शाहको जय जयकार मात्रै, या त पृथ्वीनारायण शाहको दुत्कार, यो दुईटा एक्सट्रिमिजम मात्रै हामीले गरेको छ। एक्सट्रिमिजमबाट केही चिज पनि बुझिँदैन, त्यो गलत बुझिन्छ। गुणगानबाट पनि देवत्वकरण भनेको त्यही हो, अनि भत्सर्नबाट पनि ठिक निष्कर्ष निकाल्न सकिँदैन, जुन कुरा यहाँ भइआयो। मैले आफै 37 वर्ष युनिभर्सिटीमा पढाएँ, मैले यति कुरा भन्न पनि पाइनँ त्यहाँ, किनभने यहाँ त्यही पद्धति छ। जसले गोदबा पाएको छ उसले राम्रोभन्दा प्रतितिर देख्दै देख्दैन, जो भिसी भएको छ युनिभर्सिटीमा उसले राम्रोभन्दा प्रतितिर देख्दै देख्दैन, जो भएको छैन नराम्रोभन्दा प्रतितिर देख्दै देख्दैन, शालिग तोड्न आइपुग्छ। अब यो व्यक्तिको जो व्यक्तिगत कुण्ठा छ, त्यो कुण्ठाको आधारमा इतिहासको व्याख्या गर्न थालियो भने त एकदम गलत निष्कर्षमा पुगिन्छ नि त। त्यो चिज आज हाम्रो देशमा भएर हामीले व्यवस्थित राष्ट्रिय इतिहासको लेखन र निर्माण पनि गर्न सकेनौँ। त्यसपछि अहिलेको पिँढी, तपाईँ अहिलेको पिँढीमा जानुभयो भने के भन्ने, एकीकरणलाई के भन्ने, पृथ्वीनारायण शाहलाई के भन्ने, राज संस्थालाई के भन्ने, राणा शासनलाई के भन्ने, राणा शासन कसरी उदय भयो? या त राणाहरूको गुणगान गाउने, या त राणाहरूको गाली गलौज मात्रै गर्ने, त्यस्तो पनि केही कुरा हुन्छ। त्यसो भने राणा शासनको हकमा के भनिएको छ भने राणा शासन एउटा खास इतिहासको कालखण्डमा एउटा खास कारण र अवस्थाले राणा शासनको उदय भएको हो भनेको छ। र सबभन्दा ठुलो राणा शासनको योगदान चाहिँ के मानिएको छ भनेदेखि उसले ल एन्ड अर्डरलाई मेन्टेन गर्यो, काटमारको जो श्रृङ्खला छ त्यसलाई रोकिदियो। आपस्तमै काटमार गरे बरु उनीहरूले, तर अर्को भारदारलाई काटमार गर्ने प्रक्रिया रोके त्यहाँ। त्यसपछि राष्ट्रियता र अन्तर्राष्ट्रिय सम्बन्धलाई सुदृढीकरण र सुनिश्चित गर्ने कुरामा ठोस गरे भन्ने छ। र सामाजिक सुधारहरू त गरेकै छ। दास प्रथाको उन्मूलन भएको छ, सती प्रथाको उन्मूलन भएको छ, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र स्ट्याटस प्रत्यक्ष सम्बन्ध 1923 को बेलायतसँगको चन्द्रशमशेरको पालाको सन्धि नभइदिएको भएदेखि नेपालले स्वतन्त्रताको क्लेम गर्ने अवस्थै बन्दैन थियो। नयाँ मुलुक नल्याएको भए अहिले 20% अन्न उत्पादन नयाँ मुलुकले दिन्छ। राणाहरूले कति खाएला बिचारा, राणाहरूले कति खाएला, 1 खरब खाएला राणाहरूले। त नयाँ मुलुक 4वटा जिल्ला मात्रै तपाईँले अहिले जोड्नु भयो भने त्यसको सम्पत्ति कति होला ल भन्नु त? मान्दो हो त 1 खरबले? 20% उत्पादन त अहिले पनि आपूर्ति गर्छ उसले। राणाहरूले राणा शासन लादे, यो पनि त ल्याए। त्यस कारण इतिहासलाई पनि हामीले दुवै तर्फबाट चाहिँ बुझ्नुपर्ने हुन्छ। यो पद्धति हामीसँग भइदिएन। यो पद्धति नहुने बित्तिकै मानिसमा एक खालको खालि अब राणा जस्तो एउटा चिठी मलाई कमलमणि दीक्षितले त्यति बेला मदन पुरस्कार गुठीमा उहाँसँग भेट्न जाँदा एउटा चिठी र एउटा किताब उहाँले मलाई देखाउनु भयो। यो चाहिँ जङ्गबहादुरको पालाको कुरा थियो। जङ्गबहादुर बेलायत चाँचुन 1 वर्षको भिजिट भयो जङ्गबहादुरको बेलायत, फ्रान्स, युरोप इत्यादि। त्यति बेला यहाँबाट चाहिँ अब राजाहरूको बानी त फेरि यहाँ यही हो, राजाहरूको बानी अलिकति छटपटे थियो। राणाहरूसँग यही कुरा मुनिको द्वन्द्व पनि हुन्थ्यो र यही कारणले राणा शासन पनि आएको थियो। आएपछि यहाँबाट जङ्गबहादुरको काम गरिरहेको उनको अधिकारीले चाहिँ यहाँ राजाको चर्तिकाला बढिराखेको छ, कसरी गर्ने के गर्ने भन्ने चिठी यहाँबाट त्यहाँ पुगेछ। अनि त्यसको जवाब जो जङ्गबहादुरले देखाएको थियो त्यो चिठी मलाई कमलमणिले देखाउनु भएको थियो। त्यहाँ जङ्गबहादुरले के लेखेको रहेछ भने
तैँले राजाको बारेमा यस्तो कुरा त भनिस्, तर तिनीहरू नै नेपाल र नेपालीका भाग्य विधाताहरू हुन्, तिनीहरू नै हाम्रा मालिक हुन्। तिनीहरू नहुने हो भने त नेपालको बारेमा त कल्पनै गर्न सकिँदैन। त्यसकारण ठिकसँग बुझेर शासन गरेस्, यस्तो कुरा बन्द गर्ने। राणासँग र शाहहरूसँग राजाहरूसँग जङ्गबहादुरको राणाहरूको वैरभाव थिएन भन्ने कुरा होइन, तर त्यसको महत्त्व पनि उनीहरूले त्यत्तिकै बुझेका थिए। यसरी मन नपरेको चिजको पनि महत्त्व बुझ्न सक्नुपर्छ भन्ने यहाँ देखिन्छ। मन परेको चिजभित्र पनि मन नपर्ने फ्याँक्नुपर्ने चिज छ कि बा, त्यो पनि हेर्नुपर्ने हुन्छ। त्यो सब कुरालाई हामीले केलाउन सकेनौँ। केलाउन नसकेपछि हामीले एउटा स्पष्ट दृष्टिकोण बनाउन सकेनौँ। मैले बुझेको चाहिँ कुरा यो एकीकरणकै कुरालाई पनि आखिर हो के त, त्यो ठिकसँग बुझ्नुपर्छ। त्यो नबुझ्दासम्म मलाई लाग्छ केही पनि बुझ्दैन। आखिर पृथ्वीनारायण शाहले गरेकै के हो, त्यो नबुझ्दासम्म केही पनि बुझिँदैन। अघि पनि भन्यो, साँच्चै यो विस्तार हो कि, साँच्चै यो साम्राज्य हो कि, हाम्रो राज्यहरू खाइदिए इत्यादि भन्ने कुरा छ। के हो त्यो? पृथ्वीनारायण शाहले विजय त गरेकै हो, के कारणले उनी विजयी बन्न सके त? किनभने आक्रमण मात्रै गर्दैमा कहाँ राज्य प्राप्त गर्न सकिन्छ त? यहाँ मध्ययुगमा पनि यहाँ आक्रमण, प्राचीन कालमै यहाँ आक्रमण कति आक्रमण भएको थिए। डोयको आक्रमण थियो भित्रबाट पनि, खसहरूको आक्रमण थियो कर्णालीबाट पनि, शमसुद्दिन इलियसको आक्रमण थियो बङ्गालबाट। पछि पृथ्वीनारायण शाहकै पालामा यो मीर कासिमले आक्रमण, त्यो त नेक्स्ट फेनोमेना हो। मीर कासिमले नै आक्रमण गरे त्यहाँ मकवानपुरमा। त्यसपछि इस्ट इन्डिया कम्पनी आयो ऊ त्यहाँ सिन्धुलीगढीमा, त्यसपछि मात्रै आएको छ नि त इस्ट इन्डिया कम्पनी। कतिपय सुरुका आक्रमणहरू लुटपाट भयो, 3 चोटि सिमरनगढको आक्रमण भयो, 3 चोटि खसिया मल्लको आक्रमण भयो, बङ्गालको 1 चोटि आक्रमण भयो, त्यसपछि मात्रै मीर कासिमको आक्रमण भयो। अघिल्ला आक्रमणहरू हुने र फर्केर जाने यस्तो किन भयो? पछिल्ला आक्रमणहरूलाई पराजित गराउनमा पृथ्वीनारायण शाह कस्तो परिस्थितिमा चाहिँ सफल भएका थिए र किन त्यस्तो सफलता उनलाई मिलेको थियो? त्यो सबै कुरालाई समष्टिमा नबुझिकन त के पनि बुझिँदैन। अहिले डक्टर साहबकै अनुसार जस्तै हिजोसम्म जतिले आक्रमण गरे या जतिले राज्य विस्तारको लागि या त्यो प्रयास गरे, यहाँ सबैले लुटेरै लगेका छन्, ऊ गरेका छन्। पृथ्वीनारायण शाहको एउटा अद्भुत गुण भनेको आफूले पराजित या आफूले एकीकृत गरेको राज्यमा आफ्नो राज्यको नाम नराखिकन आज कसैले आफ्नो बाउको सम्पत्ति अर्को नाममा राख्दैन भने आज त्यत्रो राज्य जोडेर एकीकृत गरेपछि आफूभन्दा नेपालको नाममा आफूबाट जितिएको राज्यको नामबाट देशको नामाकरण गर्नु, त्यसको संस्कृति सम्पदाहरूको संरक्षण गर्नु भनेको नै त्यो एउटा उदाहरणीय चिज होइन र डक्टर साहब, जुन त्यो बेलामा नदेखिने हो। यो एउटा राम्रो र विचारणीय एउटा कोण हुन्छ। यो किन पृथ्वीनारायण शाहले त्यो गरे होला त भन्ने आयो। अब त्यहाँभन्दा उताको इतिहासलाई चाहिँ समष्टिमा सार खिच्यो भने नेपाल भन्ने तत्त्व अस्तित्व र अगाडि बढाउनको लागि अरू कुनै राज्यको तुलनामा उपयुक्त देख्ने पृथ्वीनारायण शाहको सोचले यहाँ काम गरेको देखिन्छ। जस्तो मध्यकालमा चाहिँ यसलाई नेपाल मण्डल भनेको देखिन्छ। प्राचीन कालदेखि नै नेपाल भन्ने एउटा पदावली चाहिँ अस्तित्वमा भएको भन्ने अधिकांश इतिहासकारहरूको मत र निष्कर्ष छ। अब मेरो चाहिँ अरू इतिहासकारहरूको भन्दा पृथक र भिन्न दृष्टिकोण के छ भने कुनै पनि राष्ट्रको निर्माण चाहिँ हठात र एकैचोटि हुँदैन। त्यो भूगोल चाहिँ विशृङ्खलित हुन्छ। तपाईँ अहिले नै विचार गर्नुहोस् न, म भर्खर अघि पनि भने म हुम्ला पुगेर आएँ। अहिले पनि हुम्ला जोडिएको छैन हाम्रो नेपाल बाँकी भागसँग। 77 जिल्लामा रोड लिङ्क नभएको एउटा मात्रै जिल्ला चाहिँ हुम्ला हो र अहिले पनि त्यो छँदैछ। अहिलेका शासकहरूको लागि एउटा सूचना मुफ्तमा पनि दिइदिन्छु म। जस्तो अहिले पनि हुम्लाबाट चाहिँ तपाईँ कमसेकम 75 किलोमिटर जति अगाडि बढ्नुभयो भने नेपाल राज्यको उपस्थिति कहीँ पनि छैन अहिले पनि। जो लिमी उपत्यका चाहिँ टिबेटसँग जोडिन्छ त्यहाँ हाम्रो कुनै बन्दोबस्त छैन, केही छँदै छैन। त्यो कसरी जोगिएको र संरक्षित रहेको त्यो देख्दा म स्तब्ध भएँ। जबकि राणाहरूको पालाको दस्तावेज इत्यादि हेऱ्यो भने के देखिन्छ भनेदेखि
किल्ला साँप गट्ठा इत्यादि तलबितल के कसो छ ठिकसँग हेर्लास्, दुरुस्त राख्लास्, तलमाथि भयो भने घर घरानाबाट तिर्नुपर्छ, कुरा बुझिराख्लास्, यस्तो लेखेको पाइन्छ त्यति बेला। यसरी पुर्खाले जोगाएर व्यवस्थित गरेको मुलुकमा 21औं शताब्दीमा एउटा सुरक्षा व्यवस्था पनि राख्न नसक्नु भनेको अब यहाँ कालापानी भारतले खायो भनेर लडाइँ गर्छन्। यहाँ लिम्पियाधुराको चुचे नक्सा भन्छन्। यिनीहरू लाज लाग्नुपर्ने त्यो चुचे नक्सा जुन अहिलेको 72 सालको संविधानको अनुसूची 3 को जुन निशाना छाप परेको छ, त्यो निशाना छापमा त माइनस चुचे नक्सा निशाना छाप बनाएको छ त। अनि कसले बनाएको त्यो? इन्डियाले बनाएको हो त्यो। सार्वभौम सत्ता सम्पन्न सभासद यो संविधान सभा भन्छन् त फेरि यिनीहरू। अनि सार्वभौम सत्ता सम्पन्न सभासदहरूले सभाले बनाएको संविधानमा त चुचे नक्सा हाम्रो छैन त। अनि यो दोष चाहिँ कसलाई दिने हो भन्ने कुरा नि त। यो यस्तो खालको पद्धति हाम्रो अहिले पनि चलिरहेछ। त्यो भएको हुनाले पृथ्वीनारायण शाहले चाहिँ प्राचीन कालदेखिको एउटा इतिहासको परम्परालाई खिचे होला सायद। अनि म के भन्दै थिएँ भने त्यस्तो एउटा जटिल एउटा भूगोलभित्र अब तपाईँ नदी नालाको विचार गर्नुहोस्, तपाईँ विचार गर्नुहोस् कोशी कसरी तरियो होला, गण्डकी कसरी तरियो होला, कर्णाली कसरी तर्ने होला। ती सबै नदीहरू त अहिलेभन्दा ठुला थिए होला नि। अवश्य। किनभने क्रमशः क्लाइमेटिक चेन्जले गर्दाखेरि पानी र समुद्रको सतह घट्ने कुरा त सबैलाई थाहा छ। त्यति बेला त कत्रो पानीको फैलावट थियो होला त। त्यस्तो बेलामा यो बेल्टमा चाहिँ एउटा सिङ्गो नेपालको अस्तित्व कतिको सम्भव थियो, जबकि कामरूप र कर्तृपुरसम्म नै यो भूगोलको चाहिँ क्षेत्र विस्तारित थियो भन्ने ऐतिहासिक व्याख्याहरू पनि पाइन्छन्। मैले चाहिँ डिफर कहाँ गरेको भने यस्तो सम्भव थिएन। टुक्रा टुक्रा मानव सभ्यताहरू हुर्किँदै थिए र ती विभिन्न मानव शाखाहरू चाहिँ विस्तारित हुने प्रक्रिया पनि सँगसँगै अगाडि बढिरहेको थियो। त्यो क्रममा नै समष्टिमा यो भूगोलमा एउटा राज्य बन्ने प्रक्रिया देखा पर्यो। जस्तो हामीले बुझ्ने गरी देख्दाखेरि यी मध्य तराईमा हाम्रो चाहिँ यो सीताका मिथिला राज्य थियो, हिजोस्तिको कुरा थाहा पाउने गरीको कुरा हो। त्यहाँ कपिलवस्तु थियो, मास्तिर कोलीय राज्य थियो। त्यसपछि काठमाडौँ उपत्यकामा अब के राज्य थियो यहाँ? अब सजिलो त छैन। अब लिच्छवी कालदेखि मात्रै यहाँको तस्बिर क्लियर देखा पर्छ र लिच्छवी कालमा चाहिँ नेपाल विस्तारित हो कि भने जस्तो नै देखिन्छ। तर त्यो नहुँदै कपिलवस्तु राज्य विनष्ट भयो। अब अझ यता उत्तर मध्यकालमा चाहिँ फेरि सिमरौनगढ राज्य पनि देखा पर्यो त्यहाँ फेरि। भनेपछि त्यहाँ त्यो राज्य पनि थियो, 200-250 वर्ष त्यो राज्य चल्यो। अब यी राज्यहरूको विनष्टीकरणको फेरि आफ्नै प्रक्रिया छ। त्यसो भने यी राज्यहरू चाहिँ विशाल नेपालभित्र पर्छन् कि पर्दैनन् त? एउटा गम्भीर प्रश्न त्यहाँ पनि छ। त यसबाट के सार निकाल्न सकिन्छ भने प्राचीन कालदेखि नै यो भूगोल चाहिँ छिचरिएको भूगोलको रूपमा थियो। अब कसरी हो, कुन प्रक्रियाबाट हो काठमाडौँ उपत्यकालाई केन्द्र बनाएको नेपाल राज्यको अस्तित्व चाहिँ सायद यी सबै अघि मैले भनेका राज्यको तुलनामा अलिकति परिष्कृत राज्यको रूपमा विकसित हुँदै लिच्छवी कालमा सम्ममा यो अलिकति विस्तारित राज्यको रूपमा देखा परेको हो कि, यो एउटा आकलन चाहिँ गर्न नसकिने होइन। तर जुन अघि राज्यको हामीले कुरा गरेका छौँ, अब किराँत राज्य फेरि यीभित्र देखा परेको छ। अब यी किराँतहरू कहाँबाट कसरी आइपुगेका छन्, यो जम्मैलाई चाहिँ नाटीकुटी गरेर गहिरोसँग केलाएर अनि एउटा इम्प्रेसन निकाल्न सक्दाखेरि, एउटा निष्कर्ष निकाल्न सक्दाखेरि मात्रै। त्यस कारण मैले चाहिँ के भनेको छु भने अहिले पनि नेपालको राष्ट्रिय इतिहास लेख्ने काम भएन। राष्ट्रिय इतिहास लेख्दाखेरि यी जम्मै कुराहरू आउन सक्छन्। जस्तो अहिले पनि अब पृथ्वीनारायण शाहले हाम्रो राज्य खाइदियो भन्छन् तराईका साथीहरू। त्यसो भने विदेह राज्य कसले खाइदिएको त? कपिलवस्तु राज्य कसले खाइदिएको त? सिमरौनगढ राज्य कसले खाइदिएको त? पृथ्वीनारायण शाहले त बरु यी राज्यहरूलाई झगडा गरेको देखिन्छ। किनभने तपाईँलाई थाहा होला कसरी विदेह राज्य गयो भनेर। यो त मगधले विनष्ट गरिदिएको। कपिलवस्तु
कोशल नरेश विरुद्धको आक्रमणबाट 75,000 त शाक्यहरू एक ठाउँमा नै मारिएको थियो। यसरी नै सिमरौनगढ राज्यको आक्रमणबाट चाहिँ विनष्ट भएको छ। अनि यी राज्यहरू चाहिँ जङ्गला मुलुकमा रूपान्तरित भएका छन्। कपिलवस्तु राज्य त्यहाँ थियो र त्यो चाहिँ शाक्य राज्य थियो भन्ने कुरा, गौतम बुद्धको जन्म राज्य थियो भन्ने कुरा अशोकले आएर अशोकले त त्यो राखेको छ भन्ने कुरा खड्ग शमशेरले पत्ता लगाएको। हिजो अस्ति वीर शमशेरका पालामा 1880-90 तिरको कुरा हो यो। अब रणोदीपलाई मारियो 85 मा, वीर शमशेरको उदय भयो 85 मा। त्यही कालमा चाहिँ खड्ग शमशेरले फ्युरर जर्मन आर्कियोलोजिस्टसँग मिलेर पत्ता लगाएको कुरा। त्योभन्दा अगाडिसम्म त्यहाँ कपिलवस्तु राज्य थियो भन्ने पनि मान्छेलाई थाहा थिएन। अनि कसले सकेको त यो राज्य? त्यही राज्यलाई जोडजाड यताउता गरेर पृथ्वीनारायण शाहले चाहिँ एक ठाउँमा, यो प्रक्रिया छ हाम्रो देशको। त्यसकारण पृथ्वीनारायण शाहले इतिहासको यो प्राचीन धाराको बारेमा, पृथ्वीनारायण शाहलाई सायद चेतना थियो। गोर्खा भन्नुभन्दा नेपाल र नेपालीत्वको तत्त्वलाई प्रतिबिम्बन गर्ने सबभन्दा उपयुक्त नाम यो हुन्छ भन्ने लाग्यो। वा इतिहासको थोरै चेतना पनि थियो कि पृथ्वीनारायण शाहमा? किनभने दिव्य उपदेशले पृथ्वीनारायण शाहमा, अघि पनि हामीले भन्यौँ, पृथ्वीनारायण शाहमा एउटा मिसन मात्रै थिएन, उनीसँग एउटा भिजन पनि थियो। त्यत्रो भिजन राख्ने व्यक्तिले इतिहासको तत्त्व पनि काहीँ न काहीँ अनुभूत गरेको भए त्यो आफै अनौठो हुँदैन। तर दुर्भाग्य के भने उनले छोटो जीवन मात्रै पाए। 52 वर्ष, अहिले म 66 वर्ष भइसकेँ, यतिको छु। पृथ्वीनारायण शाह 52 वर्षमा त आगो ओकल्थे होला नि। त्यस्ता एउटा चाहिँ जाजुल्यमान सेनापति, युद्धको मैदानमा तरवार लिएर हिँड्ने राजा, कति ऊर्जा थियो होला त उनमा। अब दुर्भाग्य उनको असमयमै निधन भयो। त्यसकारणले यो सबै इतिहासको बोध, इतिहासको चेतना र अघि पनि मैले भने जस्तो मिसन र भिजन सबै कुरा भएको हुनाले सायद यो सबभन्दा राम्रो हुन्छ भन्ने सोचे पृथ्वीनारायण शाहले यसलाई चाहिँ यस रूपमा नामाकरण गरे। अब हाम्रो दायित्व के छ? यो सबै चिजलाई हामीले साङ्गोपाङ्गो बुझ्नुपर्छ। मेरो राज्य खाइदियो, उसको राज्य खाइदियो भन्नुभन्दा पनि इतिहासका यी घटनाहरू कसरी घटे, यी घटनाहरू किन घटेका थिए, यो घटना भइरहँदाखेरि जस्तो पृथ्वीनारायण शाह एकता गर्न, एकीकरण गर्न अगाडि सरे। मल्ल राज्यहरूलाई विभाजित गरिदिएको त पृथ्वीनारायण शाहले त होइन। मल्ल राज्यहरू आफै चाहिँ विभाजित थिए, यो पृथ्वीनारायण शाहले गरिदिएको पनि होइन। 22-24 राज्यहरूको अस्तित्व पहिल्यै बनिसकेको थियो, यो पृथ्वीनारायण शाहले गरेको पनि होइन। इतिहासले माग्यो, एउटा अर्कै परिवेश निर्माण भयो। नेपाल राष्ट्रको निर्माण र नेपाल र नेपालीको भोलिको लागि, यिनको अस्तित्व र भविष्यको लागि सबभन्दा राम्रो यही हुन्छ भन्ने इतिहास चेतना पृथ्वीनारायण शाहमा पर्न गयो। अनि उनले राष्ट्र निर्माणको प्रक्रियालाई अगाडि बढाए। यसमा उच नीच छ, यसमा विभेदहरू छन् भने त्यसलाई हामी निर्मूल गर्न सक्छौँ। यो भूगोल त जम्मैलाई चाहियो नि। अब अहिले भूगोलै माथि चाहिँ आक्रमण भयो। ल फेरि 22-24 मा हामी गयौँ, त के पाउँछ त नेपालीहरूले? त्यसो भने त्यसबाट पाइने के? ल यो मल्ल राज्य भयो, फेरि यहाँ यसको नाम कान्तिपुर भयो, त्यसको नाम ललितपुर भयो। जयप्रकाश मल्लको एउटा वंशलाई खोजेर कान्तिपुरको राजा पनि बनाइदिउँ, के पाउँछौँ त हामीले? त्यसकारण यो चिजलाई हामीले बुझ्न, व्याख्या गर्न सक्नुपर्नेमा, त्यस्तो व्याख्याको पद्धति हामीले व्यवस्थित तरिकाले विश्वविद्यालयहरूमा पठन पाठन गराउन सक्नु पर्नेमा, यहाँ त कस्तो किसिमको एउटा पाठ्यांश निर्माणमा म पनि पुगेको छु दुर्भाग्यले। कहाँबाट? त्यहाँ त ठुला प्रोफेसरहरू के भन्छन्, यो एकीकरण थियो कि पृथ्वीनारायण शाहको विस्तार थियो, यो पनि पढाउनु पर्छ पो भन्छन् त। देश बनिसक्यो, म जन्मिसकेँ, मेरो बुवाले कसरी मेरो आमा ल्याउनु भयो, अनि मेरो जन्म भयो, यसको डिएनए टेस्ट गर्नुपर्छ भन्न थालियो भने अनि के हुन्छ त मेरो स्थिति? जन्मिसकेँ, फिनिस भयो, म जन्मिसकेँ, जसरी जन्मेँ तर म जन्मेँ। अब मेरो जन्मले पुरै समाज नै भाँडेको छ भने चाहिँ मलाई नियन्त्रण गर्नु पर्यो समाजले। तैँले यो समाजलाई भाँड्न पाउँदैनस्, तैँले अत्याचार गर्न पाउँदैनस्, त्यो समाजले भन्न पाउँछ। तर तैँ किन जन्मिस् त कसरी भन्न पाइयो र? म त जन्मिसकेँ। त्यसकारण यो सबै चिजलाई
एउटा बुझ्ने जुन इतिहासको प्रक्रिया हो, इतिहासको व्याख्या गर्ने जुन पद्धति हो, त्यो पद्धतिलाई नबुझिएको जस्तो लाग्छ हाम्रो पिँढीमा चाहिँ। पृथ्वीनारायण शाहलाई यो समस्या नभएको हुनाले नै यसको राज्य नामाकरण र यो छनौट भएको होला भन्ने मेरो आफ्नो बुझाइ चाहिँ त्यो छ। डाक्टर साहबकै मैले एउटा दुईटा कुरा सुने पनि थिएँ। जस्तै अहिले पनि हामीले कुरा गर्दाखेरि यहाँ राज्य खायो यो हो हुने। अब लिच्छवीको राज्यको हामीसँग इतिहास उपलब्ध भने लिच्छवी कालदेखि अलिक प्रष्ट इतिहास छ। सीमाङ्करण हेर्दाखेरि त्रिशुली वारीदेखि उतासम्म पूर्वको ठाउँसम्म सिक्किमसम्म पनि देखिन जान्छ लिच्छवीको राज्य। अब लिच्छवी भनेको कौशल राज्यबाट आएको भन्ने छ। अब सिम्रौनगढमा आएको कर्नाट वंशी भनेर भनिएको छ भनेपछि लिच्छवीलाई खाएको त त्यो सिम्रौनगढको मल्लहरू आएर खाएको पनि भन्न मिल्दैन, त्यहाँ बिहा भएर भक्तपुरको उसमा आएर ती मिश्रित भएको भन्न पर्छ। त्यो हुँदाखेरि त्यो बेलाको अवस्था हेर्दाखेरि राज्यको खास उपस्थिति नै उतापट्टि हेऱ्यो भने त्रिशुली पारी हेऱ्यो भने सबै 2224 खसान राज्य थियो होइन डाक्टर साहब। त्यो हुँदाखेरि यहाँ मान्छेले यो खायो ऊ खायो भन्ने कुरा आउँछ र अहिलेको परिवेशमा हेर्दाखेरि हामी यति पाश्चात्य रूपमा अगाडि बढेका छौँ। आज देशमा गणतन्त्र भनेर भनिन्छ, हामी पाश्चात्य गणतन्त्रलाई ल्याइरहेछ। तर अघि डाक्टर साहबकै कुराबाट आउँदाखेरि पनि विराज बखतीको टाइममा पनि 2224 पनि इच्छा अनुसार भनेर भनेपछि त सायद त्यो बेलामा हेर्ने हो भने जुन हाम्रो पूर्वीय संस्कार थियो नि गणतन्त्र भन्ने गणराज्यहरू हुन्थ्यो नि, ती सबै गणराज्यको एउटा राज्यको केन्द्रीकृत भनौँ न निर्देशनमा चल्ने या एउटा राजाको थियो। त्यो हुँदाखेरि एउटा पावर सेन्टरको रूपमा चाहिँ काठमाडौँ नेपाल रहेर अरू गणराज्यहरू पनि भएको त्यो हिसाबमा भएको र ती गणराज्यहरू क्रमगत रूपमा आफैमा सक्षम नहुन सकेको हुँदाखेरि समूहमा बसेर सक्षमताको एउटा पहलकर्ताको रूपमा पृथ्वीनारायण शाहलाई लिन सकिन्छ सकिँदैन र डाक्टर साहब? धर्म परम्परा इत्यादि बढी आकर्षित हुन्छ भने जस्तो लाग्छ मलाई। मैले चाहिँ यो राष्ट्र निर्माणको प्रक्रियाको रूपमा यसलाई व्याख्या गऱ्यो भने ठिक निष्कर्षमा पुगिन्छ भन्ने मेरो आफ्नो चाहिँ विधि त्यो छ। दुनियाँका राष्ट्रहरू कसरी बनेका हुन्छन् त? जस्तो भारतै कसरी बनेको हो त? एकपछि अर्को ब्रिटिस इस्ट इन्डिया कम्पनीले आफूमा समाहित गर्ने क्रममा न बृहत्तर भारत बनेको छ। त्यसरी नै पृथ्वीनारायण शाहले चाहिँ आफ्नो राज्यलाई विस्तार गर्ने क्रममा नेपाल राष्ट्रको निर्माण भयो। तर विस्तारको प्रक्रियाबाट पृथ्वीनारायण शाह अगाडि बढे। जसै पृथ्वीनारायण शाह अगाडि बढे त्यसपछि यहाँका रजौटाहरू चाहिँ धमाधम विदेशीहरूको शरणमा सहयोगको नाममा चाहिँ पुग्न थाले। दिग्बन्धन सेनले यही गरे, मीर कासिम आए अनि मीर कासिमको फौजलाई पृथ्वीनारायण शाहले हराइसकेपछि यहाँ त अर्कै खालको स्थिति छ कि क्या हो भन्ने चेतना पृथ्वीनारायण शाहको दिमागमा ठोकिन पुग्यो। किनभने उनी त विस्तारितको मात्रै क्रममा थिए सुरुमा, म अब अगाडि, किनभने सबै राजा महाराजाहरूको चाहिँ विस्तारित हुने एउटा इतिहासको एउटा त्यो कहीँ पनि रसियामा गयो भने यही हो, जर्मनीमा गयो भने यही हो, चाइनामा गयो भने यो ठुल्ठुलो बादशाहहरू भन्ने कुरा त्यहीँबाट आएको त हो नि। झन् तत्कालीन अवस्थामा त त्यो अझ प्रबल थियो। त्यो प्रबल फेनोमेना हो नि त्यो त त्यो भएको हुनाले पृथ्वीनारायण शाह चाहिँ अगाडि बढे। मकवानपुरमा चाहिँ प्रथमै गाँसमक्षिका भन्छ नि, त्यही नै मीर कासिम फौज लिएर आइसकेपछि पृथ्वीनारायण शाहले त्यहाँ जुझ्नु पर्यो। के भइरहेछ यो, कसरी अगाडि जाने होला भन्ने, किन युवा राजा थिए, महत्त्वाकांक्षाले उनलाई अगाडि नआइकन नभएको त किन उनलाई इतिहासले चाहिँ दमन गर्यो, तिमी अगाडि जाऊ भनिरहेको थियो इतिहासले। अनेक यहाँ गोरखनाथको कथा के भन्छन् नि त्यसको कारण त्यही हो। वास्तवमा मनोगत रूपमा चाहिँ पृथ्वीनारायण शाह सोच्दै थिए कसरी मैले चाहिँ ठुलो हुने, कसरी विस्तारित हुने, के सम्भावनाहरू छन्, यो पृथ्वीनारायण शाहको दिमागमा रात दिन खेलिरहेको हुन्थ्यो। मकवानपुरमा विदेशी सेना आएपछि हामीलाई अगाडि बढ्न नदिने हो कि क्या हो भन्ने एउटा त्यो भयो। तर पृथ्वीनारायण शाहले त्यसलाई व्यवस्थापन गरे, त्यो सेनालाई बाहिर पठाए। त्यति मात्रै पराजित मात्रै गरेनन् कि हतियार पनि प्राप्त भयो, मनोबल पनि बढ्दै गयो। त्यही अनुसार जो सेनामा रहेका गोर्खाली जनहरू हुन्थे उनीहरूमा पनि हौसला त्यस्तो बन्दै गयो, अगाडि बढे। अब उनको त लक्ष्य काठमाडौँ थियो। अब कीर्तिपुरमा आइसकेपछि जयप्रकाश मल्लले देखे कि अब मेरो पालो आयो, अब छरछिमेकमा जाउँ सबै चिडियाको छ,
ललितपुर पनि चिडिएको छ, भक्तपुर पनि चिडिएको छ। धारदारहरूमा जाउँ, धारदारहरू पनि चिडिएका छन्, सहयोगको भावनै छैन। राजा एक्लै छन्। अब के गर्ने? जान आँट्यो, गोर्खाली आइपुग्यो किर्तिपुरमा। अब के गर्ने भन्दा जयप्रकाश मल्लले ब्रिटिस इस्ट इन्डिया कम्पनीको शरणमा जानुको विकल्प देखेनन्, गए। अब अङ्ग्रेज पनि ताक हेरेर बसिरहेको थियो, उसलाई उत्तरतिर बढ्नु थियो, त्यसको लागि उसले काठमाडौँलाई सेल्टर बनाउनु पर्ने थियो। यो उपयुक्त मौका हो भन्ने सोच्यो, ऊ अगाडि बढ्यो। पृथ्वीनारायण शाहले मकवानपुरको दृष्टान्तबाट पहिले यहाँ के हुन्छ भन्ने कुरा हिसाब लगाइसकेका थिए। सिन्धुलीगढीमा आफ्नो फौज तैनात गरिदिए, धुलो पिठो बनाइदिए अङ्ग्रेजहरूलाई त्यहाँ। यसरी पृथ्वीनारायण शाह कान्तिपुरमा प्रवेश गरे अनि ललितपुर हुँदै भक्तपुर जित्ने कुरा सम्पन्न भइसकेपछि पृथ्वीनारायण शाहको माइन्डसेट क्लियर भयो के भने अब मैले ठुलो भूगोलको राजा हुने होइन, यो राष्ट्र निर्माण गर्ने हो र एउटा दिग्दर्शन छोडेर जाने हो ताकि युग युगसम्म यो देश जीवन्त रहोस्। यो हो नि नेपाल राष्ट्र निर्माणको प्रक्रिया त। अब दुर्भाग्य यो अब अहिले प्राथमिक विद्यालयको विद्यार्थीलाई समेत कसैले भनिदिएन। एउटै कुरा भनिदियो, पृथ्वीनारायण शाहले विजय अभियान गर्यो अनि अहिले आएर त के भनिदियो, तेरो राज्य खाइदियो नि, यसले खाइदिएको तेरो राज्य त। नभए त तँ त यहाँको राजा होस्, तँ त यहाँको प्रधानमन्त्री होस्, तँ त 2224को सन्तति होस्, तँ कम होस् र तँ त जाजरकोटी राजा होस् भनेपछि जाजरकोटी राजालाई पनि के लाग्यो हो कि क्या हो भने जस्तो लाग्यो। तर त्यो जाजरकोटी राजा यो भ्रमतिर किन अग्रसर भएन भने राजाहरूले सबै 2224हरूलाई व्यवस्थापन, कोहीसँग वैवाहिक सम्बन्ध, कोहीसँग हितेरी मितेरी सम्बन्ध, कसैलाई ठोकठाक पनि गरिदिए, कसैलाई पाइलट बनाए, कसैलाई इन्जिनियर बनाए, कसैलाई घर घडी दिए, कसैलाई छोरी दिए, कसैलाई बुइनी दिए, कसैलाई भान्जी दिए। यो राज्य थामे। यो विधिबाट आयो नि त उनीहरू। एकैचोटि यो राज्य यहाँसम्म आएको हो त भने यसका अनेक विधिहरू थिए। त यसलाई साङ्गो पाङ्गो नबुझ्ने हो भने त चिज त बुझ्दै बुझ्दैन नि। अहिले उत्पन्न भएको दिग्भ्रम मैले बुझेसम्म यहाँ हो। त यसलाई हामीले व्यवस्थित व्याख्या गर्नुपर्छ। र यो राज्यमा म यो भन्दिनँ कि यस्ता तलमाथिहरू केही पनि थिएनन्, छैनन्, प्रशस्त छन्। तर यहाँ मात्रै त त्यस्तो होइन नि कि भारतमा विभेद छैन, चाइनामा विभेद छैन, कम्युनिस्ट राज्य हो, अन्तर्राज्य। त्यसै कारण जस्तो पिटर द ग्रेट भन्दै लेनिनले सबभन्दा राम्रो राजाको रूपमा पिटर द ग्रेटलाई लिइन्छ। चाइनिज बादशाहको नाममा चीन युएन सेकाई भन्ने राजाको नाममा चाहिँ चाइनाको नामाकरण भएको छ। हाम्रो देशको नाम त पृथ्वीनारायण शाह त होइन नि, न गोर्खा हो। अघि पनि हामीले चर्चा गऱ्यौँ। त्यसकारण नेता त जम्मैलाई, जस्तो अहिलेका हाम्रा नेताहरू पनि 40 वर्षदेखि त लगातार नेता छन् नि त। अब 81 वर्षको उमेरसम्म लगातार नेपाली काङ्ग्रेसका नेता छन् नि। एउटा अब नेतालाई त लगातार जीवनभर नेता भइरहन्छु भन्ने लाग्छ भने राजाको छोरालाई सन्तान दर सन्तानसम्म मेरै होस् भन्ने चाहना भयो भने त्यो त त्यति बेला फेरि फेनोमेना पनि अर्को थिएन, मनोबनोट पनि त्योभन्दा अर्को थिएन। यो पक्का पनि भयो। तर यो एउटा चाहिँ परिप्रेक्ष्यमा, यो एउटा इतिहासको आवश्यकताले अन्यथा हामी नेपाली भएर बस्ने कुनै सम्भावना हुँदैन थियो। मानिलिउँ जयप्रकाशको कारणले ब्रिटिस इस्ट इन्डिया कम्पनी यहाँभित्र प्रवेश गर्थ्यो भने त नेपाल राष्ट्र निर्माणको प्रक्रिया त त्यहीँ अवरुद्ध भइहाल्थ्यो। नरहे बाँस नबजे बाँसुरी, आजको कथा नै हुने थिएन। जुम्ला जुम्ला हुन्थ्यो, हुम्ला हुम्ला हुन्थ्यो, पोसिबली गोर्खा गोर्खा हुन्थ्यो, अरू कुराहरू के हुन्थे। यसबाट हामीलाई के फाइदा हुन्थ्यो त? के विभेदहरू अन्त्य हुन्थे? के शोषण हुँदैन थियो त्यो राज्यमा? कल कारखाना खुल्थे? के हुन्थ्यो त्यो राज्यमा? त्यसकारण जसरी इतिहासको चाहिँ पैयालाई पछाडि फर्काउने खालको सोच जानेर नजानेर हाम्रो बौद्धिक जगतमा हुने गर्छ, त्योभन्दा पनि के त्यस्तो परिवेश हो, के त्यस्ता ऐतिहासिक तत्त्वहरू हुन्, के त्यस्तो ऐतिहासिक अन्तर्वस्तु र कारण हो जसले गर्दा पृथ्वीनारायण शाहमा त्यो महत्त्वाकांक्षा आयो अनि पृथ्वीनारायण शाह यो राज्यको प्रारूप खडा गर्नमा सफल भए र के कारणले टिक्यो? जुन चाहिँ शमसुद्दिन इलियासको आक्रमण टिकेन, खसमलहरूको टिकेन, सिमरौनगढको टिकेन, यो चाहिँ किन टिक्यो त? भनेपछि त कहीँ इतिहासको आवश्यकता र अपेक्षै त यो होइन, नेपाल र नेपालीको चाहना र अपेक्षै त यो होइन, त्यसले गर्दा त यो टिकिरहेको होइन त भन्ने कोणबाट पनि हामीले हेर्नुको सट्टा अनि यो चाहिँ साम्राज्य हो, यो चाहिँ विस्तारवादी हो, यो चाहिँ खुनी हमला हो,
यसले हाम्रो राज्य खाइदियो इत्यादि भन्नतिर लाग्यो भने मलाई लाग्छ हामी तार्किक निष्कर्षमा पुग्दैनौँ। त्यो इतिहासको अपेक्षा पनि होइन र त्यो ऐतिहासिक तथ्य पनि होइन। अब विभेद शोषण इत्यादिको हकमा राजैहरूबाट कति फटाइ भयो, राणेहरूबाट कति फटाइ भयो, त्यसमा त म 7 दिन 7 रात पनि बहस गर्न सक्छु। त्यो बहस गर्दैमा केही फरक पर्ने पनि हुँदैन। दर्शक महानुभावहरू, डाक्टर सुरेन्द्र केसीसँगको यो रोचक कुराहरू अगाडि बढाउने क्रममा सायद हामी अझ धेरै विषयहरूमा उहाँसँग इन्लाइटेन्ड हुन सक्छौँ जस्तो लाग्छ। त्यही भएर आजको लागि यहीँ विसर्जन गरेर फेरि पुनः अर्को अध्यायमा यहाँहरूसँग डाक्टर सुरेन्द्र केसीज्यूसँग उपस्थित हुनेछु। आजको लागि यति नै। सत्य मात्रको जय होस्।